दसैँमा हामीले हाम्रो कर्मचारीलाई दसैँको बोनस त के हामीले दिनुपर्ने रकम पनि दिन सक्छौँ भनेर हामी भन्न सकिरहेको छैनौँ। सप्लाई चेनको त कुरै छोडिदिनु, त्यस्तो किसिमको अवस्थामा निर्माण क्षेत्र छ, निर्माण व्यवसायहरू छ, निर्माण कम्पनीहरू छ, हामी मात्र होइन होला अन्य हाम्रो कारणले गर्दा र हाम्रो हामीसँग आश्रित हाम्रो सप्लाई चेन सिमेन्ट उद्योगको पनि त्यस्तै होला, डन्डीको पनि त्यस्तै होला, पाइपको पनि त्यस्तै होला, किनभने उहाँहरूलाई त हामीले भुक्तानी गर्न सकेको थियौँ नि। यो चक्रैमा चाहिँ समस्या आएको छ। अहिले हामीले चाहिँ के भन्दाखेरि एक किसिमले भन्यो नि सरकारलाई खबरदारी गरेको, सरकारलाई के भनिरहेछ भन्दा हामी एकदमै क्लियर कट छौँ, सरकारले 600 अर्बको योजनाहरूलाई सम्बोधन गर्न सक्दैन, एकदमै क्लियर कट छौँ। किनभने सरकारले कहीँबाट पनि वित्तीय व्यवस्थापन 600 अर्बको योजनाहरूलाई गर्न सक्दैन। हामी के भनिरहेको छ, तपाईँहरूले गर्न सक्ने योजनालाई चाहिँ प्राथमिकरण गरेर त्यति योजना मात्र कार्यान्वयन गर्नुहोस् भनेर भने हो, र जति योजना कार्यान्वयन गर्नुहुन्छ त्यो कार्यान्वयन योग्य होस्, त्यसलाई चाहिँ प्राविधिक दृष्टिकोणले आवश्यक पर्ने समय हामीलाई दिनुहोस्, हामी सम्पन्न गर्छौँ। हामी एकदमै आलोचित पनि भइरहेछौँ, एकातिर हामी प्रताडित भइरहेछौँ, अहिले हामी प्रताडित भएर यो पत्रकार साथीहरूसँग छलफल गरिरहेछौँ, तर हामीलाई आलोचना के भइरहेछ भन्दाखेरि पटक पटक संशोधन गर्यो। संशोधन हाम्रो बाध्यता हो, हाम्रो रहेन संशोधन गरेपछि हामीलाई अतिरिक्त भार पर्छ, हामीले ब्याङ्क ग्यारेन्टी बनाउनु बनाएर ब्याङ्क ग्यारेन्टीको खर्च दिनुपर्छ, हामीले बिमा गर्नुपर्छ भन्दाखेरि यहाँहरूले पनि बुझिदिनुहोस् कि कुनै पनि निर्माण कम्पनीले आफूले काम सम्पन्न नगरिकन उन्मुक्ति पाउँदैन, त्यो उन्मुक्ति पाउनको लागि त्यो काम सम्पन्न हुनुपर्छ, त्यो काम सम्पन्न गराउनको लागि सरकार त्यसको भुक्तानी गर्न योग्य सक्षम हुनुपर्छ।